उदाहरण दिन्छु, आफ्नो सत्ता जोगाउन गुन्डाहरूसम्मको प्रयोग गर्ने दिन आउँछ भने यो मुलुकमा प्रगति गर्न त कुरा छाडौँ, बाँच्न पनि गुन्डागर्दी नगरी गुन्डा नचिनी हुन्न। अब एउटा व्यक्तिको इच्छा विपरीत जबरजस्ती उठाएर ल्याउने महेश बस्नेतहरू, सर्वेन्द्र खनालहरूलाई यो देशको चिन्ता छ रे। हाँस्नुहोस्, जति सक्नुहुन्छ हाँस्नुहोस्, योभन्दा ठुलो जोक चोला फेरे पनि सुन्न पाइन्न। दोष सर्वेन्द्र खनाल, महेश बस्नेत, किसान श्रेष्ठहरूको होइन। उहाँहरूलाई त जस्ट प्रगति गर्नु छ, उन्नति गर्नु छ, माथि पुग्नु छ, धेरै माथि। र यो देशमा माथि पुग्ने एउटै अचूक उपाय हो शक्तिको भक्ति। पद पैसा सबै बालुवा टारबाट आएपछि मानिसहरू मन्दिर जान पनि छाडिसके। पढेर इमान्दार बनेर राष्ट्र र जनताको सेवा गरेर सत्य र निष्ठाको जिन्दगी बाँचेर के पाइन्छ?